नमस्कार एभेन्यूज टेलिभिजन को दैनिकनी पृथक प्रस्तुति कार्यक्रम एभेन्यूज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभेन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं तनहुँको ब्यास नगरपालिका स्थित साँखे खोलामा पक्की पुल निर्माण भएको छ खोलामा पुल नहुँदा स्थानीय र सवारी साधन खोला वारपार गर्न निकै समस्या भएको थियो पुल नहुँदा वर्षायाममा ज्यानको बाजी थापेर खोला तर्नुपर्ने बाध्यता रहेकोमा अब समस्या समाधान भएको छ जिल्ला विकास समिति जिल्ला प्राविधिक कार्यालय डिभिजन सड़क कार्यालय ब्यास नगरपालिकाको कार्यालय लगायतका सरकारवाला निकायको आर्थिक र प्राविधिक सहयोगमा पक्की पुल निर्माण गरिएको हो 42 मिटर लम्बाइ रहेको पुलको निर्माणमा 1,50,00,000 रुपियाँ खर्च भएको छ पुल बनेपछि त्यस भेगका जनता निकै खुसी भएका छन् दैनिक करिब 3,000 भन्दा बढी व्यक्ति र 200 बढी सवारी साधन यो पुल भएर आवत जावत गर्दछन् पुल निर्माणसँगै त्यस भेगमा उत्पादित तरकारी फलफूल र अन्नपातले पनि बजार पाएको छ बाँकेको खजुरा स्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्रभित्र लगाइएको अंगुरमा रोगको प्रकोप देखिएको छ 1.5 हेक्टर जग्गामा लगाइएको अंगुरको दानामा कालो दाग देखिएपछि उत्पादनमै समस्या भएको छ किसानलाई अंगुर उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले विभिन्न जातका अंगुरको अनुसन्धानका लागि क्षेत्रीय कृषि अनुसन्धानले नयाँ बिरुवा नर्सरी राख्नुका साथै अंगुर खेती गर्दै आएको छ कृषि प्राविधिक अधिकृत केशव चन्दले कहिले नदेखिएको युरोपको जातको दाग देखिएको बताए उनले माइक्रो न्युट्रलको कमी भएको अनुमान गर्दै मल्टिपल स्प्रे गरेपछि केही कमी आएको बताए अन्य फलफूलको तुलनामा महँगो भए पनि व्यावसायिक खेती गर्दा किसानलाई फाइदा हुने र एउटा बोटबाट 10-12 किलो अंगुर उत्पादन हुने जानकारी दिए तराईदेखि हिमालसम्म अंगुरको खेती गर्न सकिने बताउँदै उनले हाल केन्द्र परिसरमा पञ्जाब पर्पल प्रलेख बुर्सेली जातका अंगुर रहेको बताए उनले अंगुरको व्यावसायिक खेतीका लागि किसानलाई उत्साहित गर्न बाँके बर्दिया र कैलालीका एक एक किसानलाई अंगुर वितरण गरिने बताए पूर्वाञ्चल क्षेत्रीय महोत्सवको लागि उदयपुरको सदरमुकाम गाईघाटमा आएका व्यापारीलाई हावाहुरी सहितको वर्षाले ठूलो क्षति पुर्याएको छ जेठ 1-10 गतिसम्म आयोजना भएको महोत्सवमा देशका विभिन्न ठाउँबाट आएका व्यापारीलाई वर्षातले महोत्सव स्थल डुबान हुँदा क्षति पुगेको हो सबैभन्दा बढी फेन्सी पसलमा क्षति पुगेको छ 10 दिनसम्म बसेर बिक्री गरेको सामान भन्दा बढी भिजेर बिक्रिएपछि नोक्सान बेहोर्नु परेको बुटलबाट आएकी कपडा व्यापारी बिना अधिकारीले बताइन् उनका अनुसार झण्डै 3,00,000 रुपियाँको हाराहारीमा क्षति भएको छ बिक्रीका लुगा कपडा भाँडा घोडा दालमोट भुजिया लगायतका खाद्य वस्तु इलेक्ट्रोनिक सामग्री तथा अन्य दैनिक उपभोग्य सामग्री डुबानमा परेर नष्ट भएका छन् आयोजकले वर्षातको समयमा डुबान हुने ठाउँमा महोत्सव स्थल छानेकाले यति धेरै क्षति बेहोर्नु परेको गुनासो व्यापारीको रहेको छ जिल्ला विकास समिति पाल्पाद्वारा क्षेत्र नम्बर 2 को बराङ्दी चापानी दर्लम डाँडामा सञ्चालित योजना तथा कार्यक्रम अनुगमन गरिएको छ वरिष्ठ सूचना अधिकृत संचारकर्मी सहितको अनुगमन टोलीले बराङ्दी गाउँ विकास समितिको लिदिन खोला लिफ्टिङ खाने पानी आयोजना चापानीको कालिका निमावी तानसेन चक्रपथ बराङ्दी खाने गाउँ दैलातुङ मोटर बाटो सिद्धबाबा धाम स्थित शौचालय निर्माण दर्लम डाँडा उच्च माविको छात्रावास निर्माण दर्लम महाकालीको बाटो दर्लम डाँडा हुँदै राम्दी जोड्ने SNRTP सड़क योजना अनुगमन गरेको हो अनुगमन क्रममा 70% कार्य प्रगति भएको 30% बाँकी काम असार मसान्तभित्र पूरा गर्ने गरी काम भइरहेको उपभोक्ता समितिले जनाएको छ जिल्ला विकास समितिका वरिष्ठ सूचना अधिकृत दुर्गा थापाले अनुगमन गर्दा योजना पारदर्शी र समयमा सम्पन्न हुने बताए पुनरावेदन अदालत तुल्सीपुरले नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा बन्द हडताल लगायतका कुनै कार्य नगर्न नगराउन परमादेश जारी गरेको छ बेलझुण्डी क्षेत्र विकास समितिका अध्यक्ष चन्द्रबहादुर ओली उपाध्यक्ष मदन बहादुर बस्नेत र सचिव दिनेश पन्थीले पटक पटक विश्वविद्यालयमा गरिने बन्द हडतालले विश्वविद्यालयको गरिमा तथा विद्यार्थीको पठन पाठनमा समेत आँच पुगेको भन्दै त्यस्ता कार्य रोक्न पुनरावेदन अदालतमा रिट दायर गरेका थिए विश्वविद्यालय संस्था उपकुलपति विभिन्न कर्मचारी संगठन प्राध्यापक संगठनलाई विपक्षी बनाएर दायर रिटमा पुनरावेदन अदालत तुल्सीपुरले परमादेश जारी गर्दै विश्वविद्यालयको पठन पाठन परीक्षा सञ्चालन विद्यार्थी भर्ना लगायत विश्वविद्यालयको दैनिक काममा असर पुग्ने कुनै कार्य नगर्न परमादेश जारी गरेको अधिवक्ता गोकर्ण डाङ्गीले जानकारी दिए खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्यूज एट देशमा आज जारी नै छ हामीसँगै रहनुहोला धनुषाका दलित जेहेन्दार छात्रलाई वितरण गर्न ल्याइएका साइकल अलपत्र परेका छन् जिल्ला विकास समिति धनुषाको प्राङ्गणमा महिनौदेखि साइकल राखिएको छ
510 वटा साइकल भारत सरकारको सहयोगमा वितरणका लागि ल्याइएको हो। साइकल वितरण गर्न भारतीय दूतावासका कुनै अधिकारी नआएकाले साइकल त्यसै राख्नु परेको धनुषाका निमित्त स्थानीय विकास अधिकारी राजकिशोर शाहले बताए। जानकी नवमीको बेला भारतीय राजदूत जनकपुर जाँदा साइकल वितरण गर्ने कार्यक्रम राखिएको थियो, तर अन्तिम समयमा वितरण कार्यक्रम रोकिएको थियो। निमित्त स्थानीय विकास अधिकारी शाहले साइकल वितरणको प्रयास भइरहेको बताएका छन्। वितरणका लागि ल्याइएको साइकल खुल्ला आकाशमै राखिएका कारण खिया लाग्न थालेका छन्। शिक्षा कार्यालय कपिल वस्तुको सहयोगमा तौलीहवा स्थित तौलेश्वरनाथ संस्कृत उच्च माविमा निर्माण हुन लागेको दुई तल्ले चार कोठी भवनको शिलान्यास भएको छ। शिक्षा अधिकारी हरि गौतम र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुधाकर पाण्डेले भवनको संयुक्त शिलान्यास गरे। भवन निर्माणका लागि शिक्षा कार्यालयको 32 लाख रूपियाँ अनुदान, जिल्ला विकास समितिको 5 लाख रूपियाँ सहयोग र विद्यालयको करिब 3 लाख रूपियाँ सहित 40 लाख रूपियाँ खर्च हुने अनुमान गरिएको छ। कार्यक्रममा विद्यालयका प्राचार्य प्रसाद चौधरीले विद्यालयमा पठन पाठनका लागि कोठा अभाव भएका कारण नवनिर्माण हुने चार कोठाबाट विद्यार्थीलाई सहज हुने बताए। शिक्षा अधिकारी हरि गौतमले विद्यार्थी संख्या र भवनको अनुपातको आधारमा आवश्यक पहिचान गरी जिल्लाभर विभिन्न भवन निर्माण भइरहेको बताए। शिक्षा कार्यालयका सब इन्जिनियर रविन्द्र मणि त्रिपाठीले निर्माण हुन लागेको विद्यालय भवन भूकम्प प्रतिरोधी रहेको बताए। बुटौल स्थित श्रेष्ठ टेलरिङ सेन्टरका सञ्चालक जीवलाल दर्जीले आफ्नो पसल जलेको एक वर्ष हुँदा पनि इन्सुरेन्स कम्पनीबाट रकम पाउन नसकेको गुनासो गरेका छन्। उनले 2067 सालदेखि प्रुडेन्सियल इन्सुरेन्स कम्पनीमा पसल बीमा गराएका थिए। इन्सुरेन्स कम्पनीको बुटौल कार्यालय मार्फत पसलको डेकोरेसनको 10 लाख तथा विभिन्न किसिमका कपडाको 90 लाख रूपियाँ बीमा गराएर प्रत्येक वर्ष प्रिमियम बुझाउँदै आएका थिए। 2071 साल चैत्र 11 गते राति बुटोलको नेपालगंज रोडमा रहेको उनको पसलमा आगलागी भएर सम्पूर्ण सामान नष्ट भएको थियो। यसबारे उनले बीमा कम्पनीलाई जानकारी गराएको र कम्पनीबाट निरीक्षण भइसकेको भए पनि हालसम्म कुनै रकम पाउन नसकेको पत्रकार सम्मेलन गरी जानकारी दिए। बीमा कम्पनी र सर्भेयरको स्वीकृति लिएर पसल सञ्चालन गर्दै आएका उनको करिब 1 करोड रुपियाँ बराबरको क्षति भएको थियो। अन्तर्राष्ट्रिय बन्धुत्व दिवस अर्थात् ब्रदर्स डे को उपलक्ष्यमा नेपाल भारत संयुक्त साइकल र्याली दार्चुलाबाट शुरू भएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी 11 वाहिनी डीडीहाटको आयोजना तथा सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म दार्चुलाको सहकार्यमा 5 दिने र्याली आयोजना गरिएको हो। र्यालीमा दुवै देशका सुरक्षा अधिकारीको उपस्थिति थियो। भारतीय सीमा सुरक्षा बल एसएसबी सीमान्त मुख्यालय रानीखेत अल्मोडाका नायब महानिरीक्षक मनमेन्द्र सिंह नेगीले हरियो झण्डा फहराउँदै र्याली उद्घाटन गरे। दुई देश बीचको सम्बन्ध अझै सुमधुर बनाउने उद्देश्यले संयुक्त रूपमा र्याली आयोजना गरिएको नेगीको भनाइ थियो। बढ्दो सवारी साधन प्रयोग र वातावरणीय प्रभाव कम गर्न वातावरण संरक्षणको सन्देश समेत दिन खोजिएको उनले बताए। 5 दिनसम्म सञ्चालन हुने र्यालीले 143 किलोमिटर यात्रा तय गर्नेछ। विभिन्न पार्टी परित्याग गरी संघीय समाजवादी फोरम नेपालमा 200 नेता कार्यकर्ता प्रवेश गरेका छन्। तौली हवामा आयोजित पार्टी प्रवेश कार्यक्रममा सद्भावना पार्टीका पूर्व राष्ट्रिय उपाध्यक्ष रामवरण यादव, नेपाल सद्भावना पार्टीका केन्द्रीय सहमहामन्त्री ब्रिजगोपाल गुप्ता, नेपाली कंग्रेसका जिल्ला नेता फिरोज खान लगायतका नेता कार्यकर्ता फोरम नेपाल पार्टी प्रवेश गरेका हुन्। फोरम नेपालले तराई मधेसप्रति लिएको नीति ठिक लागेका कारण आफूहरू विभिन्न पार्टी परित्याग गरी समाजवादी फोरममा प्रवेश गरेको ब्रिजगोपाल गुप्ताले बताए। कार्यक्रममा नव आगन्तुक सदस्यलाई पार्टीका अध्यक्ष उपेन्द्र यादव र केन्द्रीय नेत्री रेणुकुमारी यादवले सदस्यता प्रदान गरेका थिए। कार्यक्रममा सांसद अविशेष प्रताप शाहले तराई मधेसका समस्यालाई वार्ता र संवादका माध्यमबाट निकास निकाल्न सरकार अग्रसर हुनुपर्नेमा जोड़ दिए। खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिनेज एट देशमा आज जारी नै छ। हामी सँगै रहनुहोला। कपिलवस्तुको बराईपुर गाविसलाई विद्यालय उमेर समूहका 7% भर्नायुक्त गाविस र साक्षर गाविस घोषणा गरिएको छ। बराईपुर गाविस भवनमा भएको साक्षर तथा पूर्ण भर्ना घोषणा कार्यक्रममा शिक्षा अधिकारी हरि गौतमले गाविसका सबै बालबालिकालाई विद्यालय भर्ना भएको र गाविसलाई पूर्ण साक्षर बनाइएकोमा खुशी व्यक्त गर्दै अरू गाविसले पनि यसको सिको गर्नुपर्ने बताए।
कार्यक्रममा गाविस सचिव टिकाराम आचार्यले गाविसलाई पूर्ण साक्षर र पूर्ण भर्ना गाविस बनाउन सहयोग पुर्याउने सबै संघ संस्था विद्यालय राजनीतिक दल नागरिक समाजलाई धन्यवाद व्यक्त गर्दै गाविसको शैक्षिक विकासका लागि गाविसले सदैव हातेमालो गर्दै जाने प्रतिबद्धता जनाए। गाविसलाई पूर्ण साक्षर र पूर्ण भर्नायुक्त बनाउन शिक्षा कार्यालय र सेभ द चिल्ड्रेनको सहयोगमा कालिका स्वावलम्बन सामाजिक केन्द्र गाविसका विभिन्न संघ संस्था र विद्यालयको सहयोग छ। सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा व्यावसायिक रूपमा लगाइएको हाइब्रिड जातको व्यावसायिक मकै खेतीले स्थानीय किसानको आय आर्जन वृद्धि भएको छ। अन्य खाद्यान्न बालीको तुलनामा मकैको ढोड र खोस्टा खाएको भैंसी गाई र भेडा बाख्राहरू पोसिलो र हृष्टपुष्ट समेत हुने भएकाले मकैको पात घाँसका लागि मकै खेती गरिएको हो। मकै पोलेर उसिनेर भुटेर र मकैको पिठोबाट मानिसहरूले ढिँडो रोटी लगायतका खाजाका विभिन्न परिकारहरू तयार गरेर उपयोग गर्दै आएका छन्। मकैबाट बनाइएको तेल च्याख्ला पिठो मानव स्वास्थ्यका लागि उपयोगी मानिएपछि बजारमा मकैको बिक्री वितरण समेत बढ़ेर गएको छ। अन्य खाद्यान्न बालीको तुलनामा मकै खेती गर्न र भित्राउन समेत सजिलो हुने भएकाले पछिल्लो समयमा मौसमी तथा बेमौसमी हाइब्रिड जातको मकै खेतीप्रति सिन्धुली जिल्लाका किसानहरू आकर्षित भएका छन्। मकै खेती सिन्धुलीको प्रमुख बालीका रूपमा मानिएको छ। जिल्लाको कुल क्षेत्रफल 2,47,709 हेक्टर मध्ये 57,202 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा मकै खेती हुने जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। नेपाल परिवार दलको उदयपुरमा जिल्ला तदर्थ समिति गठन भएको छ। पार्टीका महामन्त्री विनोद डाङ्गी र केन्द्रीय सदस्य तीर्थराज घिमिरेको उपस्थितिमा तदर्थ समिति गठन भएको हो। विमल कटुवालको संयोजकत्वमा गठन भएको 7 सदस्यीय समितिमा शोभा तामाङ सचिव छिन् भने सदस्यहरूमा सीताराम भट्टराई, रामकुमारी राई, बहुन चौधरी, नवीन निरौला, देवी प्रसाद पौडेल रहेका छन्। सदरमुकाम गाईघाटमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रम पश्चात समिति गठन भएको हो। प्रशिक्षणमा केन्द्रीय महामन्त्री डाङ्गी र केन्द्रीय सदस्य घिमिरेले पार्टीको विचार र धारणाबारे प्रशिक्षण दिएका थिए। देशमा शान्ति ल्याउन परिवारबाटै शान्तिको उदय हुनुपर्छ भन्ने मान्यताका साथ पार्टीले शान्तिगामी अभियान सञ्चालन गर्ने महामन्त्री डाङ्गीले बताए। उनले समसामयिक राजनीतिक परिस्थिति र संविधान निर्माणपछि देखिएको समस्या र चुनौतीबारे कार्यकर्तालाई प्रशिक्षित गराएका थिए। पतञ्जली योग समिति जिल्ला समितिले आयोजना गरेको 6 दिने योग शिविरमा योग गर्न आउनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। हेटौडाको हुप्रा चौरमा बिहान 4 बजेदेखि शुरू भई 6 बजेसम्म सञ्चालन हुने योग शिविरमा योग अभ्यासका लागि स्थानीयवासीको भीड लागेको छ। जेठ 8 गते शुरू भएको शिविरमा प्रत्येक दिन 1,000 मानिसहरू योगका लागि आउने गरेको पतञ्जली योग जिल्ला समिति मकवानपुरका अध्यक्ष रामकृष्ण थापाले बताए। योग गरौं स्वस्थ रहौं भन्ने नाराका साथ सञ्चालित शिविरमा बालबालिकादेखि वृद्ध वृद्धसम्म सहभागी हुने गरेका छन्। जेठ 8 गतेदेखि 13 गते समाज सञ्चालन हुने योग शिविरमा पतञ्जली योग समितिका केन्द्रीय योग गुरु लभदेव मिश्रले प्रशिक्षण दिइरहेका छन्। शिविरमा हेटौडा उपमहानगरपालिका, हाँडी खोला र मनहरीबाट समेत सहभागी भएको बताइएको छ। यसैबीच विभिन्न दाताहरूको सहयोगमा हेटौडा 4 श्रमिक पथमा निर्माण हुने पतञ्जली योग जिल्ला समिति मकवानपुरको भवनको शिलान्यास समेत गरिएको छ। यसको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिनिज आर देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ खबरभित्रको खबरका लागि। हेर्दै रहनुहोला एभिनिज टेलिभिजन। नमस्कार।